भन्दा पनि ठुलो डर मरिन्छ कि भन्ने हुन्छ, त्यो पीडाले सधैँ मारिरहेको हुन्छ। अहिले पहाडको केही जिल्लाहरूलाई त्यही त्रासले मारिरहेको छ, मरिन्छ कि भन्ने कुरा। र केही व्यक्तिहरू प्राथमिक उपचार नपाएर पनि, जस्तै हिजो ताप्लेजुङमा सुरेश राई नामक एक व्यक्तिको मृत्यु भयो, त्यसरी नै सबै जोखिमपूर्ण अवस्थामा रहेको छ। आज पहाड जोखिममा छ भने भोलि तराई र मधेस जोखिममा हुनेछ, तर हामीले गृहमन्त्री र उहाँको तयारीको बारेमा जानकारी पाइरहेका छैनौँ। सायद उहाँ मोर्चा बनाउनमा व्यस्त हुनुहुन्छ। अर्को, हाम्रो प्रधानमन्त्री लगायत अरू व्यक्तिहरूको जिम्मेवार पदमा रहनुभएको उहाँहरूको उपस्थिति र जानकारी के हुँदैछ? हामी जनप्रतिनिधि हौँ, हामीले पनि जवाफ दिनुपर्नेछ, तर हामीले प्रश्न सोध्ने कसलाई, जवाफ कहाँबाट अपेक्षा गर्ने? त्यो हामी जवाफ चाहन्छौँ, यसको लागि अनुरोध गर्दछौँ। धन्यवाद।